नेपाली सार्वभौम वैभवी एकमेची महाकाली प्रकृति का कोटि कोटि संपदा को आचला वीरहरू का रंग पारे स्वतंत्र आचला ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छत्तीसाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सिर्जना गाउँपालिकाको नियमित सातौँ अधिवेशन प्रारम्भ भएको घोषणा गर्न चाहन्छु। गाउँसभाका सदस्यजीहरू, आमन्त्रित महानुभावहरू, लोकतन्त्र प्राप्तिको लडाइँमा आफ्ना अमूल्य जीवन शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण गरिदिनु हुनको लागि सम्पूर्ण जनामा हार्दिक अनुरोध गर्छु। सुरु आगामी आर्थिक वर्ष 2077-78 को निर्देशक कार्यक्रम यो सम्मानित सभा समक्ष पेश गर्न गइरहेको छु। सिर्जना गाउँपालिकाको नियमित गाउँ तथा गाउँसभा अधिवेशन सातौँमा उपस्थित हुनुभएका गाउँसभा सदस्यज्यूहरू, गाउँसभा अधिवेशनमा आमन्त्रित अन्य महानुभावहरू, नेपालको संविधानमा व्यवस्था भएको शिक्षा, स्वास्थ्य, रोजगारी, स्वच्छ वातावरण, सूचना र सामाजिक न्याय जस्ता मौलिक हक एवं राज्यका निर्देशक सिद्धान्तको आर्थिक उद्देश्यमा उल्लेखित राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र एवं उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्र निर्माणका लागि स्थानीय स्तरमै सर्वाङ्गीण विकासको आधारशिला तयारीका लागि आर्थिक वर्ष 2077-78 कार्यान्वयनमा आउने गरी सिर्जना गाउँपालिकाको लागि देहाय बमोजिमका नीति तथा कार्यक्रमहरू प्रस्तुत गरेको छु। एक, स्थानीय भूगोल र हावापानी सुहाउँदो उत्पादन प्रवर्धन गर्न अत्यावश्यक कृषि उपजमा गाउँपालिकालाई आत्मनिर्भर बनाउँदै निर्यात समेत अभिवृद्धि गर्ने ध्येयका साथ सिर्जनाको शान उद्यमशील किसान नामक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत गाउँपालिकाका क्षेत्रभित्रका सबै 72 टोललाई कम्तीमा एक एकवटा कृषिजन्य वस्तुको उत्पादन जस्तै किवी, कफी, कागती, सुन्तला, धान, मकै, कोदो, आलु जस्ता नगदे तथा खाद्यबाली उत्पादन प्रबन्धन गर्न स्थानीय टोल टोलमा माटो परीक्षण गरी प्रति टोल कम्तीमा 1,00,000 रुपियाँ बराबरको प्रत्यक्ष कृषक लक्षित कार्यक्रम समावेश गरिनेछ। यस कार्यक्रमबाट स्थानीय उद्यमशील कृषकहरूलाई मल, बिउ, बिरुवा, औजार, उपकरण आदिमा वस्तुगत अनुदान दिई निरन्तर गुणस्तरीय प्राविधिक सेवा प्रवाहको व्यवस्था समेत मिलाइनेछ। दुई, गाउँपालिका क्षेत्रभित्रका कृषकहरूले उत्पादन गरेका कृषिजन्य उपजहरूको स्थानीय बजारीकरणका लागि गाउँपालिकाको केन्द्र रहेको तेल्लोको हेलिप्याडमा प्रत्येक हप्ता कृषि बजारको आयोजना गर्ने व्यवस्था मिलाइनेछ। तिन, करोडौँको लागतमा निर्माण हुने शीत भण्डार कोल्ड स्टोर निर्माणका लागि आवश्यक पर्ने जग्गाको व्यवस्थापन गाउँपालिका आफैले गरी उक्त पूर्वाधार निर्माणका लागि उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2000 क्षेत्रबाट प्राप्त हुने रकम सोही आयोजनामा परिचालन गर्ने व्यवस्था मिलाइनेछ।
4. भगिनी सम्बन्धका माध्यमबाट समेत स्थानीय कृषि उपजलाई बाहिरी बजारमा निर्यात गर्न तराईका जिल्लाका स्थानीय तहसँग कृषि भगिनी सम्बन्ध कायम गर्ने प्रक्रियाको आरम्भ गरिनेछ। 5. कृषि उपजमा सिँचाइको यथोचित व्यवस्थाका लागि परापूर्वकालदेखि प्रचलनमा रहेका कुलोहरूको नियमित मर्मत सम्हारको व्यवस्था मिलाउँदै सिँचाइको लागि भौगोलिक विकटता भएका स्थानमा सिँचाइ पाइपका माध्यमबाट समेत सिँचाइ गर्ने व्यवस्था क्रमशः मिलाइनेछ। बाँझो जमिनमा सिँचाइको व्यवस्था गरी कृषि उत्पादन अभिवृद्धि गर्न तथा कुलो निर्माणका लागि सम्भावित स्थलहरूको पहिचान गरी विस्तृत परियोजना प्रतिवेदन तयारीको कार्य अघि बढाइनेछ। 6. गाउँपालिका क्षेत्रभित्रका बहुसङ्ख्यक कृषकहरू अलैँची उत्पादनमा आबद्ध भएको तथ्यलाई मध्यनजर गर्दै गाउँपालिका क्षेत्रलाई अलैँची सुपर जोनको रूपमा घोषणा गरी सोही बमोजिमका आयोजना तथा कार्यक्रमको व्यवस्था मिलाइदिन नेपाल सरकार तथा प्रदेश सरकारलाई अनुरोध गरिनेछ। 7. साबिकको डिभिजन सहकारी कार्यालयमा दर्ता भई गाउँपालिकाका क्षेत्रभित्र सञ्चालनमा रहेका तथा भविष्यमा दर्ता हुन चाहने सहकारी संस्थाहरूलाई नियमन तथा व्यवस्थापन गर्न स्थानीय सहकारी सम्बन्धी कानुनको तर्जुमा गरिनेछ। सहकारी संस्थामा आबद्ध पदाधिकारी तथा सहकारी कर्मीहरूको क्षमता अभिवृद्धि गर्न तालिम कार्यक्रमको व्यवस्था मिलाइनेछ। 8. गाउँपालिका स्तरीय उद्योग वाणिज्य सङ्घको गठन गर्न स्थानीय उद्योगी व्यवसायहरूलाई अभिप्रेत गरिनेछ र उक्त सङ्घको संस्थागत क्षमता अभिवृद्धि गर्दै सङ्घमा आबद्ध सम्पूर्ण सदस्यहरूलाई व्यावसायिक आचरण सम्बन्धी आवश्यक तालिम कार्यक्रमको आयोजना गरिनेछ। 9. विश्वकै तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा यस गाउँपालिकाको वडा नम्बर 8 साबिक याम्फुदिन गाउँ विकास समितिको साबिक वडा नम्बर 9 पर्ने सम्पादा हो भने 6 गाउँ सभा अधिवेशनले ठहर गरिसकेको र सो बमोजिम यस गाउँपालिकालाई पर्यटकीय क्षेत्र मार्फत संसारमै चिनाउनका लागि सिर्जङ्गाको गौरव कञ्चनजङ्घा नामक गाउँपालिकाको प्रमुख दूरदृष्टि भिजन समेत कायम गरिसकिएको अवस्थामा कञ्चनजङ्घा हिमशिखरको पर्यटन रोयल्टी बाँडफाट बापत प्राप्त हुने सम्पूर्ण रकम यस गाउँपालिकालाई उपलब्ध गराइदिनका लागि नेपाल सरकार समक्ष जोडदार माग गरिनेछ। 10. COVID-19 कोरोना भाइरसका कारण वैदेशिक रोजगारी गुमी गाउँ फर्केका स्थानीय व्यक्तिहरूलाई स्थानीय स्तरमा उद्यमशील गराउन गाउँमै रोजगार गर्वको आधार नामक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत प्रत्येक वडामा 5 लाख रुपियाँका दरले 8 वडामा जम्मा 40 लाख रुपियाँ बराबरको रकम वडा स्तरमै रकम विनियोजन गरिनेछ। रोजगारी गुमी गाउँ फर्केका व्यक्तिहरूलाई समूहमा आबद्ध गरी सामूहिक उद्यमशीलता प्रवर्धन गर्दै त्यस्ता व्यक्तिहरू समेतको लगानीमा उद्यम सञ्चालनको व्यवस्था मिलाइनेछ। उद्यम सञ्चालनको लागि पुँजीको अभाव भएमा स्थानीय सहकारी संस्था तथा वित्तीय संस्थामा रहेको पुँजी परिचालन गरी सहुलियत दरमा ऋण उपलब्ध गराउनका लागि गाउँपालिका जमानीमा बस्ने समूहको उपयुक्त बात व्यवस्था मिलाइनेछ। 11. लागत साझेदारीमा उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्ने गरी सङ्घीय तथा प्रादेशिक सरकारबाट सरकारका निकायबाट जारी सूचना बमोजिम कार्यक्रममा लागत साझेदारी बापत बेहोर्नुपर्ने रकम जुटाउनका लागि स्थानीय सहकारी संस्थाहरूसँग समन्वय र सहकारी गरी संस्थामा रहेको मौजात रकम परिचालन गर्ने र नपुग रकम गाउँपालिकाको समपूरक कोषबाट समेत उपयोग गर्ने व्यवस्था मिलाइनेछ। 12. कञ्चनजङ्घा हिमाल उद्गम स्थल भएर बग्ने काबेली नदीको मुहान लगायत स्थानीय अन्य पिउने पानीका मुहानहरूको संरक्षण सम्वर्धन र उपयोग गरी त्यस्ता मुहानहरूलाई यस गाउँपालिकाको प्रमुख प्राकृतिक सम्पत्तिको रूपमा ठहर गर्दै गाउँपालिकाकै स्वामित्वमा स्वच्छ पिउने पानी मिनरल वाटर उद्योग स्थापना गरी स्वच्छ पिउने पानीको निर्यात मार्फत गाउँपालिकाको आन्तरिक आय समेत अर्जित गर्ने सोचका साथ कञ्चनजङ्घाको पानी हाम्रो आम्दानी नामक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्षमा स्वच्छ पिउने पानी उद्योग स्थापनाका लागि सम्भाव्यता अध्ययन कार्य अघि बढाइनेछ। 13. सिप सिकौँ रोजगार बनाऊ नामक कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत लक्षित समूहभित्र पर्ने महिला जनजाति युवा दलित समुदायभित्रका कम्तीमा 130 व्यक्तिहरूलाई आधारभूत सिपमूलक व्यावसायिक तालिम प्रदान गरी त्यस्ता व्यक्तिलाई रोजगारीका लागि योग्य बनाइनेछ। 14. सिर्जङ्गा गाउँपालिकाको टोल विकास संस्था गठन तथा परिचालन सम्बन्धी ऐन 2076 बमोजिम
गाउँपालिका क्षेत्रभित्र गठन गरिएका टोल विकास संस्थामा आबद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूलाई गाउँपालिकाको सर्वाङ्गीण विकासमा परिचालन गर्न सिर्जङ्गाका टोल विकासका खोल नामक अभियानको थालनी गरिनेछ। यस अभियान अन्तर्गत टोल विकास संस्थामा आबद्ध व्यक्तिहरूको क्षमता अभिवृद्धि हुने किसिमका तालिम गोष्ठी जस्ता कार्यक्रमहरूको आयोजना गरी सम्बन्धित टोलभित्र निर्माण सम्पन्न भएका आयोजनाहरूको रेखदेख तथा मर्मत सम्हार गर्ने जिम्मेवारी समेत सम्बन्धित टोल विकास संस्थालाई नै सुम्पिने प्रक्रियाको थालनी गरिनेछ। गाउँपालिकाको सर्वाङ्गीण विकास प्रक्रियामा उत्कृष्ट र रचनात्मक कार्य गर्ने सर्वोत्कृष्ट 3 संस्थाहरूलाई नगद रकमसहित पुरस्कार गर्ने प्रथाको प्रारम्भ गरिनेछ। 15 वर्तमान नेपालको संविधानमा उल्लेखित लोकतन्त्र मानवाधिकार निर्वाचन प्रणाली एवं समग्र शासकीय प्रणालीका विषयमा सानै उमेरदेखि अध्ययनरत गराई अभ्यस्त गराई संवैधानिक उपलब्धिको रक्षात्मक कर्तव्यप्राण नागरिक उत्पादन गराउने सोचका साथ 72 टोलबाट 16 उमेर मुनिका 1-1 बालबालिकाको प्रतिनिधित्व सुनिश्चित हुने गरी नमुना बाल संसद कार्यक्रमको आयोजना गरिनेछ। 16 निःशुल्क शिक्षा हाम्रो सबैको इच्छा नामक अभियानको थालनी गरिन्छ। यस अभियान अन्तर्गत निम्न कार्यक्रमहरू आगामी आर्थिक वर्षदेखि कर्मशः कार्यान्वयनमा ल्याइनेछ। क गाउँपालिका क्षेत्रभित्रका प्रत्येक सामुदायिक विद्यालयमा कक्षा 11 र 12 अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था मिलाइनेछ। यसका लागि कक्षा 11 र 12 अध्यापन गराउने सामुदायिक विद्यालयहरूलाई अनुदान स्वरूप आवश्यक रकम निकासा गर्ने व्यवस्था मिलाइनेछ। पठन पाठनको नाममा विद्यार्थीबाट शुल्क असुल गर्ने जुनसुकै सामुदायिक विद्यालयलाई कारवाहीको दायरामा ल्याइनेछ। ख प्रत्येक वडाभित्रका सामुदायिक विद्यालयहरूमध्येबाट प्रत्येक वर्षको एसई परीक्षामा सर्वोत्कृष्ट नतिजा ल्याउने इच्छुक 1-1 गरी जम्मा 8 विद्यार्थीलाई सिर्जना गाउँपालिकाको छात्रवृत्ति व्यवस्थापन सम्बन्धी कार्यविधि 2077 बमोजिम कृषि पशुपन्छी विकास विधामा परिमिणता प्रमाणपत्र वा सो सरहको प्राविधिक शिक्षामा आवाससहितको निःशुल्क छात्रवृत्ति प्रदान गरिनेछ। घ गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने सबै विद्यार्थीहरूको पोसाकमा कर्मशः एकरूपता कायम गर्ने एवं सामुदायिक विद्यालयहरूमा विद्यार्थी भर्नादर समेत अभिवृद्ध गर्ने मूल अभिप्रायका साथ आगामी आर्थिक वर्षदेखि कक्षा 1 देखि कक्षा 5 अध्ययन गर्ने सबै विद्यार्थीहरूलाई पोसाक र स्कुल ब्याग निःशुल्क वितरण गर्ने व्यवस्था मिलाइनेछ। घ प्रत्येक वडाका सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी को एसईको नतिजामा गुणस्तर अभिवृद्धि गर्न अङ्ग्रेजी गणित विज्ञान जस्ता विषयमा कम्तीमा 3 निःशुल्क अतिरिक्त कोचिङ कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। म गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्न शैक्षिक कार्य सम्पादन प्रोत्साहन कोषको स्थापना गरिनेछ। च गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालय भावी स्तरमा सबै शिक्षकहरूको विद्यालय समयमा नियमित ल्याउन विद्युतीय हाजिरी जडान गरी गाउँपालिकाबाट अनुगमन गर्ने व्यवस्था मिलाइनेछ। प्रत्येक वर्षको एसएससी परीक्षामा गाउँपालिका क्षेत्रभित्रबाट सर्वोत्कृष्ट नतिजा ल्याउने 1-1 छात्र र छात्रालाई ब्रान्डेड ल्यापटप सहित सम्मान गर्ने व्यवस्था मिलाइनेछ। ज प्रत्येक वर्षको कक्षा 8 परीक्षा गाउँपालिका क्षेत्रभित्रका सर्वोत्कृष्ट नतिजा ल्याउने 1-1 छात्र र छात्रालाई नगद 10,000 रकमसहित सम्मान गर्ने व्यवस्था मिलाइनेछ। 17 स्थानीय लिम्बू समुदायको भाषा र लिपि संरक्षणका लागि इच्छुक विद्यार्थीहरूलाई लक्षित गरी स्वीकृत कार्यविधि बमोजिम प्रत्येक वडाभित्रका सामुदायिक विद्यालय मार्फत लिम्बू भाषा लिपि संरक्षण गर्ने कार्यक्रमलाई गाउँपालिका स्तरीय कार्यक्रमको रूपमा समावेश गरिनेछ। 18 म स्वच्छ मेरो गाउँ स्वस्थ अभियानको थालनी गरिन्छ। यस अभियानलाई क्रमशः व्यवहारमा मूर्तता दिन देहाय बमोजिमको कार्य सम्पादन गरिनेछ। क गाउँपालिका क्षेत्रभित्र COVID-19 कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि प्रत्येक वडामा 9-9 लाखका दरले जम्मा 72 लाख रुपियाँ बराबरको रकम वडामै विनियोजन गर्ने व्यवस्था मिलाइनेछ। ख ज्येष्ठ नागरिक भिन्न क्षमता भएका व्यक्ति एकल महिला सहित तथा बेपत्ता परिवारका सन्ततिहरूलाई गाउँपालिकाको ल्याबबाट उपलब्ध हुने सम्पूर्ण ल्याब सेवा वर्षको 6 निःशुल्क गर्ने व्यवस्था मिलाइनेछ। ग क्यान्सर लागेका मुटुको शल्यक्रिया गर्नुपर्ने मृगोलाको शल्यक्रिया वा डायलोसिसका बिरामी जस्ता कडा रोग लागि उपचार गराउन आर्थिक अभाव भएका स्थानीयवासीको स्वास्थ्य उपचारमा केही रकम सहयोग गर्ने
उद्देश्यले नागरिक उपचार सहायता कोषको स्थापना गरिनेछ। विधिसम्म ढङ्गले उक्त कोषको परिचालन र व्यवस्थापन गर्न नागरिक उपचार सहायता कोष परिचालन सम्बन्धी कानुन निर्माण गरिनेछ। घ स्यानिटरी प्याड उत्पादनलाई लघु उद्यमसँग आबद्ध गर्दै स्थानीय स्रोत सामग्री र सिपको प्रयोग गरी स्थानीय स्तरमै स्यानिटरी प्याड उत्पादन गर्ने र यसरी उत्पादित स्यानिटरी प्याड गाउँपालिका क्षेत्रभित्रका विपन्न परिवारका सम्पूर्ण महिलाहरूलाई निःशुल्क रूपमा वितरण गर्ने व्यवस्था मिलाइनेछ। म प्राथमिक स्वास्थ्य केन्द्र तेल्लोमाबाट प्रदेश नम्बर 1 भित्रका अन्य विशिष्टकृत स्वास्थ्य संस्थामा उपचारका लागि रिफर गरिएका गाउँपालिका क्षेत्रभित्रका 70 वर्ष माथिका ज्येष्ठ नागरिक पूर्ण अपाङ्ग अति अशक्त अपाङ्ग भएका व्यक्ति र सहित तथा बेपत्ता परिवारका सन्ततिहरूलाई गाउँपालिकाबाट सञ्चालित एम्बुलेन्स सेवामा 50% छुटको व्यवस्था मिलाइनेछ। गाउँपालिका मातहतका सबै स्वास्थ्य संस्थाहरूका संस्थाहरूमा कार्यरत स्वास्थ्य कर्मीहरूको कार्यालय समय नियमितताका लागि विद्युतीय हाजिर जडान गरी अनुमोदन गर्ने व्यवस्था मिलाइनेछ। 19 निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रदेश र स्थानीय पूर्वाधार विकास कार्यक्रम विकास साझेदारी कार्यक्रम केन्द्र मार्फत प्राप्त हुने आयोजनाका लागि स्वीकृत कार्यविधि बमोजिम गाउँपालिकाको समपूर्व कोष मार्फत त्यस्ता आयोजनामा लागत साझेदारी गर्ने व्यवस्थाको थालनी गरिनेछ। यसका साथै स्वीकृत आयोजनाको लागत अनुमान तयारी गर्दा आयोजनाको पूर्णताका लागि रकम अपुग हुन गएमा समपूर्व कोषबाट आवश्यक रकम विनियोजन गर्न सकिने व्यवस्था मिलाइनेछ। 20 स्थानीय स्तरमै रोजगारी सिर्जना गरी गरिबी न्यूनीकरण समेत गर्ने ध्येयका साथ अध्यक्ष रोजगार कार्यक्रम सञ्चालनमा ल्याइनेछ। यस कार्यक्रम अन्तर्गत गाउँपालिका क्षेत्रभित्र जनसहभागिता परिचालन मार्फत सञ्चालन गरिने आयोजनाको लागत अनुमान तयारीका बखत कम्तीमा 50% स्थानीय श्रम मात्र प्रयोग गर्ने गरी आयोजनाको लागत अनुमान तयारी गर्ने व्यवस्था मिलाइनेछ। संबंधित वडाका वडाध्यक्ष र प्राविधिक कर्मचारीले उल्लेखित आयोजनमा मेसिनको प्रयोग गर्नुपर्ने भनी लिखित प्रतिवेदन दिएको अवस्थामा आयोजनाको बढीमा 50% काम मात्र मेसिन प्रयोग गर्ने गरी लागत अनुमान तयार गरी सोही बमोजिम आयोजना कार्यान्वयनको व्यवस्था मिलाइनेछ। 21 गाउँ कार्यपालिकाको कार्यालयबाट सम्झौता गरी गाउँपालिका क्षेत्रभित्र कार्यान्वयन हुने 10 लाख रुपियाँ भन्दा मुनि लागत अनुमान भएका जनसहभागिता मार्फत सञ्चालन गरिने आयोजनाहरू सिर्जना गाउँपालिकाको टोल विकास संस्था गठन तथा परिचालन सम्बन्धी ऐन 2076 बमोजिम गठित सम्बन्धित क्षेत्रका टोल विकास संस्था मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उक्त रकम मतमाथि लागत अनुमान भएका आयोजनाहरू बोलपत्र मार्फत सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 22 गाउँपालिकाको गौरवको आयोजनाको रूपमा द्वार 1 सेवा अनेक ऑन डोर सर्भिस मोर बमोजिमको संरचनामा स्थानीयता समेत प्रबन्धन गर्ने कम्तीमा 300 जना मानिसहरू अटाउने क्षमताको सभा हल सहितको गाउँपालिकाको प्रमुख प्रशासकीय भवन निर्माण कार्य आगामी 2 वर्षभित्र सम्पन्न गर्ने गरी थालनी गरिनेछ। उक्त आयोजनालाई बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत गर्दै नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत स्थानीय तहको प्रशासकीय भवन पूर्वाधार विकास कार्यक्रम सञ्चालन कार्यविधि 2076 बमोजिम प्राप्त हुने रकमलाई सोही आयोजनामा परिचालन गरिनेछ। द्वार 1 सेवा अनेक होन डोर सर्भिस मोर बमोजिमको संरचना कायम गरी स्थानीयता समेत प्रबन्धन गर्ने कम्तीमा 100 जना मानिसहरू अटाउने क्षमताको सभा हल सहितको वडा कार्यालय कार्यालयविहीन 3 वटा वडा कार्यालयहरू आगामी 2 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने गरी थालनी गरिनेछ। 23 गाउँपालिकाको केन्द्रबाट वडा नम्बर 5, 7 र 8 सहरी साधनको प्रयोग गरी पुग्नका लागि छिमेकी स्थानीय तहको मार्ग प्रयोग गरी जानुपर्ने वर्तमान अवस्थालाई मध्यनजर गर्दै निकट भविष्यमा आफ्नै भूगोलभित्रको सडक प्रयोग गरी उक्त 3 वटै वडामा सहरी साधनको पहुँच पुर्याउन वडा नम्बर 4 र 5 सिमानामा पर्ने जोरपुलबाट श्री राष्ट्रिय मावि आँपडाँडा फेरे माने डाँडा हुँदै खेमाक जाने मोटरबाट निर्माण आयोजनालाई गाउँपालिकाको गौरवको आयोजनाको रूपमा स्वीकृत गरी 5 करोड रुपियाँभन्दा माथिको लागत अनुमान भएका आयोजना मात्र सञ्चालन गर्ने गरी नेपाल सरकारबाट स्वीकृत उत्तरी क्षेत्र पूर्वाधार विकास तथा जीवनस्तर सुधार कार्यक्रम सञ्चालन कार्यविधि 2076 बमोजिम प्राप्त हुने सम्पूर्ण रकम आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने गरी आयोजना सञ्चालनको व्यवस्था मिलाइनेछ। 24 गाउँपालिकाको गौरवको आयोजनाको रूपमा वडा नम्बर 4 तेल्लोको हेलिप्याडमा कृषि बजार निर्माण प्रक्रियाको थालनी गरिनेछ। फलफुल र खाद्यान्न जन्य सामग्रीको लागि अलग अलग ब्लकबाट बिक्री वितरणको व्यवस्था मिलाउने गरी उक्त आयोजनालाई बहुवर्षीय आयोजनाको रूपमा स्वीकृत गरी सोही बहुमुखी आयोजना व्यवस्थापनको सम्पूर्ण प्रक्रिया अघि बढाइनेछ। 25 गाउँपालिकाको भौगोलिक क्षेत्रभित्र रहेका सबै सामुदायिक वनहरूलाई
गाउँपालिकाको कानुनी दायरामा ल्याइनेछ। सबै सामुदायिक वन उपभोक्ता समूहहरूले गाउँपालिकाबाट स्वीकृत गराउनुपर्ने आफ्नो वार्षिक कार्ययोजना गाउँपालिकाको निर्णयले स्वीकृत गराउने व्यवस्था मिलाइनेछ। सामुदायिक वन उपभोक्ता समूहले स्वीकृत कार्ययोजना बमोजिम बिक्री गर्ने वन पैदा अर्जन सामग्रीको 10% रकम गाउँपालिकाको सञ्चित कोषमा दाखिला गर्न लगाइनेछ। साथै सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना बमोजिम सामुदायिक वनले गरिबी न्यूनीकरण र विकास निर्माणमा खर्च गर्नुपर्ने रकम गाउँपालिकाबाट पारित आयोजना तथा कार्यक्रममा मात्र खर्चिनुपर्ने व्यवस्था मिलाइनेछ। 26 गाउँपालिका क्षेत्रभित्रका सबै वडामा वन वातावरण र कृषिबीचको अन्तरसम्बन्ध कायम हुने गरी स्थानीय भूगोल सुहाउँदो उत्पादन भइरहेका तथा हुन सक्ने फलफुल र घाँसे प्रजातिका बिरुवाहरू बाँझो जमिनमा रोप्ने कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 27 गाउँपालिका क्षेत्रभित्र प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीवधन जीव ज्यान र सार्वजनिक निजी तथा व्यक्तिगत सम्पत्ति प्राकृतिक एवं सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षणका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सबै क्रियाकलापहरूको समन्वयात्मक र प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि स्थानीय कानुन निर्माण गरी विपद व्यवस्थापनको कार्यलाई व्यवस्थित बनाइनेछ। 28 विश्वव्यापी विपदको रूपमा फैलिरहेको COVID-19 संक्रमण गाउँपालिका क्षेत्रभित्र रोकथाम तथा नियन्त्रणका लागि गाउँ विपद व्यवस्थापन कोषमा आवश्यक रकम विनियोजन गरिनेछ। उक्त कोषबाट प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट प्रभावित व्यक्तिहरूलाई तत्काल राहत प्रदान गर्ने व्यवस्था मिलाइनेछ। समुदाय स्तरबाटै गाउँपालिकाका क्षेत्रभित्र COVID-19 कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सचेतनामूलक कार्य सञ्चालन गर्न प्रत्येक वडाभित्रका स्वास्थ्य संस्थाको अगुवाईमा टोल विकास संस्थालाई निगरानी समूहको रूपमा समेत परिचालित गरिनेछ। 29 गाउँपालिकाका माताका 8 वडा कार्यालयको छुट्टा छुट्टै वेबसाइट निर्माण गरी वडाभित्रका सार्वजनिक विद्यालय स्वास्थ्य संस्था टोल विकास संस्था लगायतका निकायबाट सम्पादित महत्त्वपूर्ण गतिविधिहरू सार्वजनिक गर्ने व्यवस्थाको थालनी गरिनेछ। 30 गाउँ कार्यपालिकाको कार्यालय र वडा कार्यालयबाट सेवा लिन आउने सेवाग्राहीहरूलाई सरल र सहज तवरले सेवा उपलब्ध गराउन आवश्यक पर्ने आवेदनहरूको ढाँचामा एकरूपता ल्याउनका लागि सेवा प्रवाह सरलीकृत सफ्टवेयरको निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। 31 गाउँपालिकाको न्यायिक समितिबाट प्रभाव हुने सेवामा गुणस्तरीय काम गर्दै संस्थागत क्षमता समेत अभिवृद्धि गरिनेछ। यस कार्यका लागि मेलमिलाप नगरौँ अभियानको थालनी गरिनेछ। यस अभियानलाई कार्यान्वयन गर्न सबै वडाबाट सहभागी समेट्ने गरी मेलमिलापकर्ता लक्षित कम्तीमा 1 हप्ते प्रशिक्षण कार्यक्रम आयोजना गरी उक्त प्रशिक्षण लिएका व्यक्तिहरूलाई मात्र मेलमिलापकर्ताको रूपमा छनौट गर्ने व्यवस्था सहितको कानुनी प्रबन्ध मिलाइनेछ। कार्यालयको काम अराएर मात्र होइन मन पराएर पनि गर्ने संस्कार स्थापनाका लागि गाउँ कार्यपालिकाको कार्यालय र मातहतका वडा कार्यालय सामुदायिक विद्यालय र स्वास्थ्य संस्था मध्येबाट 1 आर्थिक वर्षभरिमा उत्कृष्ट र रचनात्मक कार्य सम्पादन गर्ने 1 सर्वोत्कृष्ट र 2 उत्कृष्ट कर्मचारी तथा शिक्षक सम्मान गर्ने कर्मचारीलाई सम्मान गर्ने परिपाटीको थालनी गरिनेछ। 33 पूर्व जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा भोगेका महत्त्वपूर्ण कार्य अनुभवहरू गाउँपालिकाको सम्पत्तिको रूपमा संरक्षण गर्न पूर्व जनप्रतिनिधिहरूको अनुभव सङ्कलन सहितको 1 कृति प्रकाशित गर्ने व्यवस्था मिलाइनेछ। 34 सिर्जना सिंह थेबेको योगदान र सिर्जना गाउँपालिका समग्र वस्तुस्थिति र तथा क्रियाकलापहरू समावेश गरी वृत्तचित्र निर्माण गर्ने व्यवस्था मिलाइनेछ। 35 गाउँपालिका तथा सार्वजनिक निकायका नाममा निशुल्क जग्गा दान गर्नुहुने महानुभावहरूलाई सम्मान गर्ने संस्कारको थालनी गरिनेछ। यसका साथै गाउँपालिका क्षेत्रभित्रका उत्कृष्ट कृषक खेलाडी कलाकार साहित्यकर्मी कवि आदि जस्ता विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्ने परिपाटीको थालनी गरिनेछ। 36 प्रत्येक वर्ष संविधान दिवसका दिन सहित तथा बेपत्ता परिवारका सदस्यलाई नगद रकम सहित सम्मान गर्ने प्रचलनको स्थापित गरिनेछ। 37 गाउँपालिका क्षेत्रभित्रका सबभन्दा ज्येष्ठ नागरिक महिला पुरुष 1-1 गाउँमाता गाउँ पिताको उपमा सहित सम्मान गर्ने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकमा रहेको परम्परागत सिप र कला पछिल्लो पुस्तामा हस्तान्तरण गर्न अन्तरपुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। 38 मैले तिरेको कर गाउँपालिकाको फर अभियान कार्यान्वयनमा ल्याइनेछ। यस अभियान अन्तर्गत वर्षभरिमा वडागत रूपमा सबभन्दा बढी कर तिर्ने करदाताहरूलाई सम्मान गर्ने व्यवस्था मिलाइनेछ।
गाउँपालिकालाई समयमै कर नतिरी बाँकी पक्वता रहेको कर सङ्कलनमा सम्बन्धित वडा मार्फत प्रत्येक टोल विकास संस्थालाई परिचालन गर्न सक्ने व्यवस्था मिलाइनेछ र बक्यता रकम असुलीमा सहयोग गर्ने टोल विकास संस्थालाई उपयुक्त रकमले पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। 40 गाउँपालिका क्षेत्रभित्र विगतमा गरिबी निवारण कोष मार्फत गठित समूहहरूले परिचालन गरेको रकमको व्यवस्थित सदुपयोग भए नभएको विषयमा अनुगमन गरिनेछ। रकमको सदुपयोग भएको पाइएमा दुरुपयोग भएको पाइएमा सरकारी बाँकी सर रकम असुली गर्ने प्रक्रियाको थालनी गरिनेछ। 41 प्रत्येक वडामा भलिबलका खेलाडीहरू संलग्न हुने गरी वडा स्तरीय अध्यक्ष भलिबल कप आयोजनाको व्यवस्था मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन हुने विभिन्न खेलकुद प्रतियोगितामा आवश्यक सहयोग गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठनका लागि कानुन निर्माणको प्रक्रिया अघि बढाइनेछ। 42 एफएम रेडियोको फ्रिक्वेन्सी नपुगेका कारण गाउँपालिका क्षेत्रभित्र बसोबास गर्ने अत्यधिक स्थानीय वासीहरू सूचना तथा जानकारीको पहुँचबाट वञ्चित रहनु परेको तितो यथार्थलाई मध्यनजर गर्दै फ्रिक्वेन्सी नपुगेका गाउँपालिका क्षेत्रभित्र फ्रिक्वेन्सी विस्तार गर्न चाहने इच्छुक एफएम रेडियो संस्थालाई उपयुक्त रकम अनुदान सहयोग स्वरूप उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 43 गाउँपालिका क्षेत्रभित्र कक्षा 12-16 माथिल्लो शैक्षिक योग्यता हासिल गरेका इच्छुक युवाहरूलाई लक्षित गरी पत्रकारिता सम्बन्धी आधारभूत तालिम कार्यक्रम सञ्चालनको व्यवस्था मिलाइनेछ। र अन्त्यमा उपरोक्त बमोजिमका नीति तथा कार्यक्रमलाई व्यवस्थित र पारदर्शी तौरले गाउँपालिकाका क्षेत्रभित्र कर्मश कार्यान्वयनमा ल्याउन सम्पूर्ण गाउँ सहसदस्य स्थानीय राजनीतिक दल नगर गाउँपालिका मातहतका सम्पूर्ण कर्मचारी स्थानीय सङ्घ संस्था सरकारवाला अन्य व्यक्ति तथा निकाय लगायत आम गाउँवासी आमा बाबु दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु। जय श्री जङ्गा अध्यक्ष ठिकै गुरुङ।